हजुर नमस्कार दर्शकवृन्दहरू। कार्यक्रम लोक चौतारीमा म तपाईहरुकै कार्यक्रम प्रस्तुता नवीनको तर्फबाट साथीहरु के गर्दै हुनुहुन्छ? पक्कै पनि यतिखेर बसाइरहनु भएको छ होला, कोही कामकाजमा बिजी हुनुभएको छ होला। कार्यक्रम लोक चौतारी लिएर उपस्थित भइसकेका छौं हामी। यो कार्यक्रम तपाईहरुकै मनोरञ्जनको लागि, तपाईहरुकै लागि भनेर तयार पारिएको कार्यक्रम हो। विशेषतः यो कार्यक्रम तपाईहरुलाई विभिन्न नेपाली लोकगीतहरू, नेपाली लोकभाकाहरू दर्शकहरूलाई देखाउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। साथीहरु के गर्दै हुनुहुन्छ? पक्कै पनि के कस्तो अवस्थामा हुनुहुन्छ? जुन जस्तो अवस्थामा भए पनि एकदमै तपाई सबैजना सकुशल एकदम राम्रै सन्चै हुनुहुन्छ भन्ने कामना गर्न चाहन्छु। कार्यक्रमको सुरुवातमा म तपाईहरु सामु एउटा गीतलाई देखाउन गइरहेको छु, राख्न गइरहेको छु। यो गीत पछि फेरि पनि तपाईहरुमाझ कार्यक्रमको शुभारम्भमा यो गीत राख्दै तपाईहरुमाझ फेरि आउने छु। सुरुवातमा तपाईहरुलाई यो गीत सुनाउन चाहन्छु र तपाईहरुलाई कार्यक्रम कस्तो लाग्छ अलिकति सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। सल्लाह सुझावले गर्दाखेरि अलिकति हामीले कार्यक्रम चलाउनमा विशेष अलिकति केही हामीलाई राहत पुग्नेछ भन्दै कार्यक्रमको सुरुवातमा राख्न चाहन्छौं बिल्कुलै नयाँ गीत तपाईहरु सामु राख्न गइराखेका छौं, स्वीकार्नुस्। तपाईको रिपोर्टमा ब्लड क्यान्सर देखिन्छ। सँगै जान चितामा आउँछु म, हामी नआँसुधारा रोकौँ कसरी? किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा, यो दुखी मनको बिलाउन पोखौँ कसरी?
चितामा आउँछु म थामिएन आँसुधारा रोकौँ कसरी किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलाउन पोखौँ कसरी किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलाउन पोखौँ कसरी श्रोता साथीहरू दर्शक मित्रहरू यतिखेर हामीले प्रस्तुत गरेका थियौँ शिरबन्दी डिजिटल प्रावि म्युजिक प्राविको प्रस्तुति सीता धमालाको अन्तिमचोटि नामक टिटी बोल नामक गीत भिडियो प्रस्तुत गरेका थियौँ। कस्तो लागिरहेको छ जस्तो लागिरहेको छ जस्तै कमेन्ट गरिदिनु होला। हामीहरू कार्यक्रमको सुरुवातमा यो गीत राखेका थियौँ, तपाईँहरूलाई कस्तो लागिरहेको छ? एकदमै मार्मिक गीत। एउटा प्रेमीलाई ब्लड क्यान्सर हुन्छ अनि त्यो फेरि पनि प्रेमीले भुल्न नसकेर प्रेमीलाई भुल्न नसकेर प्रेमिका एकदमै पागल हुन्छ, माया प्रेममा पागल हुन्छ। यस्तै यस्तै भावले समेटिएको गीत तपाईँहरूमा प्रस्तुत गरेका थियौँ। पक्कै पनि अलिकति मान्छेले साँचो माया गर्छ भने त्यो मान्छेलाई बिर्सिन एकदमै धेरै गाह्रो हुन्छ। त्यसै यो गीतले त्यसै भाव समेटेको थियो। पक्कै पनि साथीहरू दर्शक मित्रहरू कार्यक्रम लोक चौतारीमा छौँ। यतिखेर सुरुवातमा राखेका थियौँ तपाईँहरूमा चाहिँ गीत एकदमै मर्मस्पर्शी गीत राखेका थियौँ। पक्कै पनि अब नेक्स्ट दोस्रो गीतको पालो भइसकेको छ। तपाईँहरूलाई फेरि पनि दोस्रो गीतको सुनाउन गइरहेका छौँ। सुचार्नुहोस् है त दोस्रो गीत।
हजुर मैले माया गरेकी एउटी छन् उनलाई दिलको कोठामा थुन्थे हजुर मैले माया गरेकी एउटी छन् उनलाई दिलको कोठामा थुन्थे हजुर प्यास मेटाउने मायाको घुटुको भएन त धडकन र मुटुको कसम मैले माया जल बुन्थे हजुर मैले माया गरेका एउटा छन् उनीलाई दिलको कोठामा थुन्थे हजुर मायाको घुटुको भएन त धडकन र मुटुको कसम मैले माया जल बुन्थे हजुर मैले माया गरेका एउटा छन् उनीलाई दिलको कोठामा थुन्थे हजुर मैले माया गरेका एउटा छन् उनीलाई दिलको कोठामा थुन्थे हजुर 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 एकदमै मनमा स्पर्शी गीतहरू देखाइरहेका छौँ, सुनाइरहेका छौँ तपाईँहरू सामु। कार्यक्रम यतिखेर हामी कार्यक्रम लोक चौतारीमा छौँ। कार्यक्रम लोक चौतारी तपाईँहरूको कस्तो लागिरहेको छ, कृपया जस्तो लागिरहेको छ सल्लाह सुझाव दिन सक्नुहुन्छ। पक्कै पनि मैले माया गर्थेँ हजुर बोलको नामक तपाईँहरू गीत देखाइरहेका थियौँ। हामीहरू कार्यक्रमको लगभग मध्यम भागमा आइसकेका छौँ। यतिखेर कार्यक्रम लोक चौतारीमा छौँ। तपाईँहरूकै कार्यक्रम लोक चौतारीमा छौँ। यतिखेर हामीले फेरि पनि तपाईँहरू सामु दोस्रो गीतलाई प्रस्तुत गर्न गइराखेका छौँ।
कस्तो लागिरहेको छ कार्यक्रम लोक चौतारी? आगामी दिनहरूमा सुधार्नुपर्ने पक्षहरू कुनै पनि छन् भने दिन सक्नुहुन्छ। कार्यक्रम लोक चौतारी कस्तो लागिरहेको छ भन्दै फेरि पनि तपाईँहरूसँग अर्को गीत सुनाउने जमको गरिराखेका छौँ, स्वीकार्नुहोस्। साथीहरू, तकदीर बोलको एल्बमको गीत तपाईँहरूमा आज प्रस्तुत गरेका थियौँ। यतिखेर सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ कार्यक्रम लोक चौतारी। कस्तो लागिरहेको छ सल्लाह सुझाव कमेन्ट गर्न सक्नुहुनेछ। पक्कै पनि हामी कार्यक्रम लोक चौतारीको एकदमै अन्तिम बसाइमा आइसकेका छौँ। अन्तिम बसाइमा आइसक्दाखेरि तपाईँलाई कार्यक्रम लोक चौतारी कस्तो लागिरहेको छ, आगामी दिनहरूमा तपाईँ कस्तो तरिकाले सुन्न चाहनुहुन्छ, कृपया कमेन्ट गर्न सक्नुहुन्छ। पक्कै पनि हामीले विशुद्ध लोक भाकाहरू, लोकगीतहरूलाई स्थान दिने तरिकाले कार्यक्रम लोक चौतारी लिएर तपाईँहरूमा आज आएका छौँ। एकदमै मर्मस्पर्शी गीतहरू बजिरहँदा
मन पनि भावुक हुन्छ। पक्कै पनि सबैलाई नेपाली लोकगीतहरू नेपाली लोक संस्कृतिहरू एकदमै मन नपर्ने कमै हुन सक्छन्। पक्कै पनि हामी कार्यक्रम लोक चौतारीको अन्तिम बसाइमा छौँ। अन्तिम बसाइमा तपाईँहरूमा एउटा गीत राख्न चाहन्छौँ। त्यसपछि तपाईँहरूमा बिदा हुने अनुमति लिएर आउनेछौँ। अन्तिममा तपाईँहरूसँग एउटा लोकगीत राख्न चाहन्छु, देखाउन चाहन्छु। पक्कै पनि स्वीकार्नलाई कस्तो लाग्छ? सानो तिम्रै सम्झनामा यो दुःखी मनको दिला उनी अलि आवेशमा आउँछ त्यही भएर यसो पुरो बुझ्दैन वेट हुने मैले के यत्रो लाटो सर्ग जस्तो आँखा पुकाले हेरेँ के याद त पर्यो नि नटासीको नि व्यापार हुन्छ टाँसिनुपर्छ त के कपको टाँसिया त यहाँ व्यापार हुँदैन त्यसै डाँडाले भुतुको भएर मरिसकेपछि त्यहाँबाट तातो लिएर जहाँ भने आफै जानु अनि के मसँग मारे सस्तो छैन बाटौली बजारको सबले हेर्छन् 20-25 हजारको सस्तो छैन बाटौली बजारको राम्रा राम्रा छाना बनारसी सिफन साडी राम्रा छाना धेरै महँगो भन्दिन मैले भने माना बनारसी सिफन साडी राम्रा छाना धेरै महँगो भन्दिन मैले भने माना धेरै महँगो भन्दिन मैले भने माना दर्शक वृन्दहरू यतिखेर हामीले प्रस्तुत गरेका थियौँ बनारसी साडी नामक बोलको गीत तपाईँहरूमा प्रस्तुत गरेका थियौँ। एकदमै दिलगोली दोस्रोमा चलिएको गीत तपाईँहरू सामु प्रस्तुत गरेका थियौँ। पक्कै पनि हामी कार्यक्रम लोक चौतारीको अन्तिम बसाइमा छौँ। अन्तिम बसाइमा तपाईँहरूलाई कार्यक्रम लोक चौतारी कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन सक्नुहुनेछ। पक्कै पनि हामी अब छुटेर जानुपर्ने हुन्छ, समयलाई छेक्न कसैले सक्दैन। पक्कै पनि हामी समयको पाबन्दीमा अडिसकेका छौँ। जान्छौँ फेरि पनि अर्को भिडियो लिएर तपाईँहरूसम्म आउने बाचा गर्न चाहन्छु र यतिखेर घरमा हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक मित्रहरू श्रोता मित्रहरू सबैलाई विशेष धन्यवाद दिँदै आगामी बसाइमा पनि यस्तै मिठा गीतहरूको भिडियोहरू लिएर तपाईँहरूसँग आउने बाचा गर्दै म तपाईँहरूकै कार्यक्रम लोक चौतारीको प्रस्तुता नवीन ओली पनि बिदा हुने अनुमति चाहन्छु। अर्को भिडियोमा पक्कै पनि भेट हुनेछ, तपाईँहरू सामु बसी बिहान गर्नेछौँ। यस्तै गीत लोकगाथाहरू लिएर आउने बाचा गर्दै म पनि अहिलेको बसाइबाट छुट्टिन चाहन्छु। हस्त नमस्ते, जय गीत, जय सङ्गीत। घरमा मान्छे छैन, घन्टी नबजाउनु होला। होइन यो घरमा सधैँ यसरी किन मान्छे हुँदैन? आज त झन् यो पोस्टरै टाँगेर राखेको छ घरमा मान्छे छैन भनेर
पक्कै पनि यो षड्यन्त्र हो यिनीहरूको पैसा तिर्नुपर्छ भनेर चिरिने बेलामा उधार ल्याएर चिरिने लाउने बेला उधार ल्याएर लाउने अहिले मान्छे छैन भने घर टाँग्ने यिनीहरूलाई म त्यसै छोड्छु पानी मुनि गए पनि छोड्दिनँ म दोकानमा त्यत्रो मान्छे छैनन् भनेर टाँसेको देखि पनि के भित्र आउनु पर्ने हो अलिकति पनि लाज शरम छैन तिमीहरूलाई ल्याउने बेला चाहिँ उहाँ छानी महँगा लुगाहरू थान उधार लिएर आउने लाज नलागाहरू अहिले पैसा तिर्नुपर्छ भने मोबाइल स्विच अफ गर्ने मेरो नम्बरमा ब्लक लिस्टमा हाल्ने अनि यहाँ घरमा आउँदाखेरि पनि उहाँ बोर्डमा चाहिँ यहाँ मान्छे छैन भनेर लेख्ने लाग्छ नलाग्छ लिमिट लाग्यो रातो बुढा हिँड्नलाई यसले त त्यो खरानी सोरानी धसेर फुस्रो भएर कमान्डर बोकेर मार्ने हिँड्नु नि घर मोबाइल राउन्ड पाँचमा दिन्छु म यिनीहरूका छाला खाएर छालाको दोमा बनाएर गाउँमा सबै हल्ला गर्दै हिँड्नु पर्यो के हो तिमीहरूको पार मैले हल्ला गर्नु पर्छ भने त्यहाँ गर्छु म चाहिँ हल्ला गर्दिनँ अहिले दिन्छौ रुपेछ कस्तो बेइज्जती रहेछ म दिँदा त पैसा नदिनेलाई चाहिँ गराएर यहाँ आएर चिच्चाइ गराउने